1 को के भन्छ नि व्हिच अफ द फलोइङ स्टेटमेन्ट्स आर सेन्टेन्सेस आर स्टेटमेन्ट्स भन्छ। यहाँ दिएको मध्ये कुन चाहिँ स्टेटमेन्ट हो कुन होइन चिन्ने मात्रै भनेको छ। अनि अझै के भन्छ नि फाइन्ड द ट्रुथ भ्यालुज। ट्रुथ भ्यालु भनेको ट्रु हो कि फल्स हो चिन्नु मात्रै हो, अरू केही होइन। जुन स्टेटमेन्ट्स हो त्यसको मात्रै ट्रु फल्स थाहा हुन्छ। त्यही भएर हामीले यहाँ चिन्ने र त्यो ट्रु हो फल्स हो के हो ट्रुथ भ्यालु पनि फाइन्ड गर्ने भन्छ क्वेसनले है। अब तिम्रो त यो त मैले भन्नै पर्दैन। काठमाडौँ इज द क्यापिटल अफ नेपाल, यो स्टेटमेन्ट हो कि होइन लु तिमीहरू भन त मलाई। कसले भन्छ भने नि प्रकाश बस्नेतले भन्ने लु त। काठमाडौँ इज द क्यापिटल अफ नेपाल हजुर सर स्टेटमेन्ट हो नि कि होइन? हो हो, यो स्टेटमेन्ट हो। किनभने हामीले यस अर नो यसको रिजल्ट भन्न सक्छौँ कि हामी यहाँनिर यस अर नो भनेर यसको रिजल्ट भन्न सक्छौँ। त्यही भएर यस्तो भनेको स्टेटमेन्ट यो हाम्रो चाहिँ स्टेटमेन्ट हो। अब यो इट इज अ स्टेटमेन्ट भन्ने, अब यसको ट्रुथ भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि यो ट्रु हो कि फल्स हो भन्दाखेरि यो भनेको ट्रु हो। त्यही भएर यसलाई हामी इट इज अ स्टेटमेन्ट, यो ट्रु पनि भयो। अब नेपाल एक्सपोर्ट्स वेल भनौँ यहाँनिर। अब यो चाहिँ स्टेटमेन्ट हो कि होइन चिन्नु पर्यो हामीले यहाँनिर। यो स्टेटमेन्ट हो कि होइन चिन्नु पर्यो। एन्जिला स्टेटमेन्ट हो कि होइन नेपाल एक्सपोर्ट्स ओइल? हो। ट्रु कि फल्स ट्रुथ भ्यालु? फल्स होला। फल्स हो है, नेपालले ओइल एक्सपोर्ट गर्दैन, त्यही भएर यो फल्स हो। अब त्यो बुझिहाल्यो 3 + 5 गर्दा 8 हुन्छ, यो पनि स्टेटमेन्ट चाहिँ हो। इट इज अ स्टेटमेन्ट र ट्रुथ भ्यालु भनेको टी हो। यो मैले गरेको छैन आफै लेख्ने। इट इज अ स्टेटमेन्ट अर नट। अशोक सञ्जेल के लेखिरहेको छौ? काठमाडौँ इज द क्यापिटल अफ नेपाल, यो भनिहालेँ मैले। नेपाल एक्सपोर्ट्स ओइल पनि बुझ्यो यहाँनिर। 3 + 5 = 8 यी सबै स्टेटमेन्ट हो। वेयर डु यु लिभ भन्दाखेरि अब ट्रु अर फल्स हामी भन्नै सक्दैनौँ। यस्तो इन्टरोगेटिभ भन्छ नि, यस्तो क्वेसन मार्क आयो भने पनि यो स्टेटमेन्ट होइन, इट इज नट स्टेटमेन्ट भन्ने। वेयर डु यु लिभ भनेपछि हामीले के भन्नु पर्यो भने इट इज नट अ स्टेटमेन्ट, यो स्टेटमेन्ट होइन। अस्ति इक्जाम्पल दिइसकेको छु। स्टेटमेन्ट नभए चाहिँ यसको ट्रुथ भ्यालु पनि आउँदैन, त्यति सकिहाल्यो। अन्डरस्ट्यान्ड लजिक यस्तो खाले पनि स्टेटमेन्ट होइन। अन्डरस्ट्यान्ड यस्तो गो टु द स्कुल यस्तो मैले भनेको छु, मैले यसो गर यसो बुझ भनेर भनौँ भने अरायो भने यो पनि स्टेटमेन्ट होइन। इट इज नट अ स्टेटमेन्ट भनेपछि हामीले ट्रुथ भ्यालु पनि फाइन्ड गर्नु परेन। ओ हाउ ब्युटिफुल द सेन्स इज भनेर सोध्यो। यस्तो खाले क्वेसन आयो, यस्तो खाले सिम्बलहरू आयो भने पनि हामीले के हुन्छ नि त्यो पनि स्टेटमेन्ट होइन। 1 नम्बरको सजिलै छ है, मैले गरेको छुइनँ, तिमीहरू आफैले गर्नुपर्ने हुन्छ, सक्छौ पनि। म भरे यो जोसँग बुक छ बुकबाट हेरेर गर्दा भइहाल्यो। जोसँग बुक छैन मैले यो फोटोहरू एपमा अपलोड गरिदिन्छु, त्यहाँ होमवर्कमा आउँछ, त्यहाँबाट गर्ने यिनीहरू। अब क्वेसन नम्बर 2 ले के भन्छ भने यहाँ अब कुरा आयो क्वेसन पी, यो डिमान्ड इज इन्क्रिजिङ। यो सिम्पल स्टेटमेन्ट भयो। स्टेटमेन्ट पनि दुई खाले हुन्छ भनेको छु है हामीले अस्ति पढ्दाखेरि। स्टेटमेन्ट्सहरू पनि दुई खाले हुन्छन्, एउटा सिम्पल भयो, अर्को भनेको कम्पाउन्ड भयो। अब पी भनेको डिमान्ड इज इन्क्रिजिङ, यसलाई केले डिनोट गरेको छ भन्दाखेरि पीले डिनोट गरेको छ। डिमान्ड इज इन्क्रिजिङ भने चाहिँ पीले डिनोट गरेको छ। त्यसैगरी सप्लाई इज डिक्रिजिङ, यसलाई चाहिँ क्यूले डिनोट गरेको छ है। सिम्पल स्टेटमेन्टलाई पी र क्यू डिनोट गरेको छ। अब एक्सप्रेस इच अफ द फलोइङ स्टेटमेन्ट्स इन्टु वर्ड्स, अब यसलाई चाहिँ यो चाहिँ हाम्रो सिम्बोलिक फर्ममा भयो। यिनीहरूलाई चाहिँ वर्ड्समा लेख भनेर भन्छ। अब हामीले अगाडिको सिम्बल जान्नु पर्यो, त्यहाँ भएको वर्डहरू पनि जान्नु पर्यो, कुन सिम्बलमा कुन वर्ड थियो। अहिले भर्खर मैले भनेको छु मिलेर, जस्तै पी नेगेसन अफ पी भनेको यो पी छ। पी भनेको डिमान्ड इज इन्क्रिजिङ। अब यसलाई चाहिँ यो सिम्बल दिएपछि यसको नेगेसन बनाउनु पर्यो। नेगेसन भनेको यसको ठ्याक्कै नेगेटिभ अर्कोतिर लानु पर्यो। के हुने भयो त भन्दाखेरि यसको चाहिँ डिमान्ड इज नट इन्क्रिजिङ, डिमान्ड इज नट इन्क्रिजिङ भन्दा भइहाल्यो। कति सजिलो कुरा छ। डिमान्ड इज नट इन्क्रिजिङ बुझ्दैछ नि मैले भनेको कि बुझेनौ? अशोक सञ्जल बुझ्यौ? यस सर। दिव्यानी राई तिमी आज पहिलोचोटि हो? हो सर। मैले हिजो अस्ति नाम दिएको थिइनँ, तिमीहरूलाई पनि पहिलोचोटि भएकोलाई चाहिँ बुझ्न गाह्रो हुन्छ है। दोस्रो अस्ति पढिसकेकोलाई त यो आफै गर्न सक्छौ। यो 1 2 3 त जहाँसम्म लाग्छ आफै गर्न सक्नुपर्ने हो पढिसकेकोहरूले। त्यही पनि मैले भनिदिँदैछु। यो नेगेसन हुँदाखेरि तिमीहरू जो पहिलोचोटि पढ्दैछौ तिमीहरूले त्यो मैले अहिले यो भिडियोहरू हालिदिन्छु, त्यहाँ गएर हेर्ने। अगाडि कस्तो कस्तो भिडियोहरू रहेछन्
के पढाएको छु भन्ने कुरा त्यहाँ देखिन्छ। अब यो नेपाल इज नट डिमान्ड इज नट इन्क्रिजिङ भनेर भन्ने, अब यो पनि नेगेसन अफ क्यू, यो क्यूलाई चाहिँ नेगेटिभ गर्ने भन्छ यहाँनिर, क्यूलाई के गर्ने भन्छ यहाँनिर नेगेटिभ गर्ने भनेको सप्लाई इज डिक्रिजिङलाई सप्लाई इज नट डिक्रिजिङ भन्दा भइहाल्छ, सप्लाई इज नट डिक्रिजिङ यो लेख्यौँ। पी अब यो सिम्बलको मिनिङ के थियो अब हामीले जान्नु पर्यो, अगाडि पढेको छ, अहिले भर्खर लेखेको पनि छु। यो उल्टो भी यस्तो सिम्बलको मिनिङ के थियो त भन्दाखेरि हाम्रो एन्ड थियो, कन्जक्सन हो यो एन्ड। त्यही भएर पी को ठाउँमा के छ भन्दाखेरि यसलाई जोइन गर्दाखेरि हामीले डिमान्ड इज इन्क्रिजिङ अनि एन्ड सप्लाई इज डिक्रिजिङ भनेर भन्नु पर्यो। यसको एन्सर के भन्नु पर्यो भन्दाखेरि डिमान्ड इज इन्क्रिजिङ एन्ड सप्लाई इज डिक्रिजिङ भनेर भन्नु भने यसको एन्सर सकिन्छ। अब यसको सिम्बल भनेको हाम्रो यो सिम्बलको मिनिङ के थियो, यसको वर्ड भनेको के थियो भन्दाखेरि अर थियो, यो सिम्बलको मिनिङ भनेको अर थियो। यहाँ मैले के भन्दैछु भने यो सिम्बलको मिनिङ भनेको अर थियो। त्यही भएर अब हामीले यसलाई बनाउँदाखेरि के भन्नु पर्यो भन्दाखेरि डिमान्ड इज इन्क्रिजिङ अर सप्लाई इज डिक्रिजिङ भनेर यसरी भन्नु पर्यो। डिमान्ड इज इन्क्रिजिङ अर सप्लाई इज डिक्रिजिङ भनेर भन्नु पर्यो। अब यसलाई चाहिँ यसले कसरी बनाउनु भने यो अगाडिको पीलाई नेगेसन गरिदिने, पीलाई चाहिँ नेगेसन गर्ने, अनि यो सिम्बलको अर्थ भनेको एन्ड हुन्छ, यसको एन्ड हुन्छ भनेपछि डिमान्ड इज नट इन्क्रिजिङ एन्ड यसलाई चाहिँ जस्ता जस्तै सप्लाई इज डिक्रिजिङ। मैले गरेको छुइनँ है, तिमीहरू आफै गर्न सक्छौ होला भनेर मैले भनेको। दीक्षान्त ढकाल यो कस्तो मैले भने अनुसार बुझिँदैछ कि छैन? बुझिँदैछ सर। हिजो अस्ति गरेको यो मैले गरिदिनु पर्दैन होला, मैले बोलेको मात्रै छु कि तिमीहरू आफै गर्न सक्छौ नि भनेर। सकिन्छ सर। युवन तिम्रो के छ? ठीक छ सर, ठीक छ। सकिन्छ नि हैन, मैले तिमीहरू अस्ति त रेगुलर क्लास लिएको छ भने त सक्छौ तिमीहरूलाई, किनभने यो वर्ड त जान्नुपर्ने यसको मिनिङ के हुन्छ भन्ने कुराहरू सिम्बल। अब यसलाई बनाउनु पर्यो भने यहाँ है अर्को नम्बर एफ नम्बरमा गए, यो पी भनेको के हो त भन्दाखेरि हाम्रो यहाँनिर डिमान्ड इज इन्क्रिजिङ। अब यो वर्डको मिनिङ के हुन्छ, यो वर्डको मिनिङ के हुन्छ हामीले यहाँनिर अब के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर डिमान्ड इज इन्क्रिजिङ यो वर्डको मिनिङ हुन्छ, हामीले पढेको छौँ अर हुन्छ। डिमान्ड इज इन्क्रिजिङ अर अर्को यो भनेको के त, यसलाई चाहिँ अब नेगेसन गर्नु पर्यो, सप्लाई इज नट डिक्रिजिङ। डिमान्ड इज इन्क्रिजिङ अर सप्लाई इज नट इन्क्रिजिङ भनेर यसरी नेगेसन गर्नु पर्यो। अब हाम्रो पालो आयो नम्बर जी। नम्बर जीमा के भनेको छ यहाँ है, अब नम्बर जीमा यसको बनाउनु पर्यो भने यहाँ पी को पनि नेगेसन छ, क्यू को पनि नेगेसन छ, दुईटैको नेगेसन छ यहाँ है। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने दुईटैलाई नेगेटिभ बनाउँदाखेरि चाहिँ के गरेर बनाउने, यसमा ध्यान दिऊ है तिमीहरूले। के गर्ने भन्दाखेरि नाइदर डिमान्ड इज इन्क्रिजिङ नर सप्लाई इज डिक्रिजिङ भन्ने, यसको चाहिँ नाइदर डिमान्ड इज इन्क्रिजिङ नर सप्लाई इज डिक्रिजिङ, यो दुईटै नेगेसनमा गयो यसरी। अब नम्बर एचमा चाहिँ दुईटैको होल नेगेसन छ यहाँनिर है, दुईटैको होल नेगेसन छ। यो बेलामा चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि हामीले यहाँनिर यसको चाहिँ के भन्नु पर्यो त भन्दाखेरि हामीले यहाँनिर इट इज फल्स द्याट, दुईटैलाई कम्बाइन गर्दाखेरि हामीले के भन्नु पर्यो भने पहिला हामीले इट इज फल्स द्याट। अब पी भनेको के भन्दाखेरि डिमान्ड इज इन्क्रिजिङ, अब यसको मिनिङ हुन्छ एन्ड, यसको मिनिङ हुन्छ हामीले पढेको छौँ, हामीले यसको अर हुन्छ एन्ड, अनि सप्लाई इज डिक्रिजिङ भनेर भन्छौँ हामीले यहाँनिर। इट इज फल्स द्याट डिमान्ड इज इन्क्रिजिङ सप्लाई इज डिक्रिजिङ हो। यति गरेर हामीले यो गर्ने ल्याङ्ग्वेजमा बनाउने यिनीहरूलाई यो सिम्बलको वर्ड के हुन्छ भन्ने कुरा जोइन गर्दै लेख्ने हो। क्वेसन नम्बर 3 ले के भनेको छ भने एक्सप्रेस इच अफ द फलोइङ स्टेटमेन्ट्स इन्टु सिम्बोलिक फर्म। अब यहाँ चाहिँ ल्याङ्ग्वेजमा दिएको छ, जस्तै टेम्परेचर इज इन्क्रिजिङ भनेको यसलाई सिम्बलाइज केले सिम्बलाइज गरेको छ भन्दाखेरि पीले, यो सिम्पल स्टेटमेन्ट हो त्यही भएर यसलाई पीले डिनोट गरेको छ। अब लेन्थ इज एक्सपान्डिङ, अर्को छ लेन्थ इज एक्सपान्डिङ, यसलाई क्यूले डिनोट गरेको छ, स्मल लेटर क्यू। अब यसको हामीले एउटा सिम्बल के भन्छ भने टेम्परेचर इज इन्क्रिजिङ एन्ड लेन्थ इज एक्सपान्डिङ।
अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले यो क्वेसनलाई चाहिँ सिम्बलमा यसरी सिम्बलमा लैजानु पर्यो। अब यहाँ आएर यो चाहिँ लेख्न छोटो हुन्छ, म लेखेर देखाउँछु यहाँनिर। अब यसलाई सिम्बलमा लाँदाखेरि के हुन्छ भने जस्तै यो टेम्परेचर इज इन्क्रिजिङ, यसलाई हामीले पी ले डिनोट गरेका छौँ, पी लेख्नु पर्यो यसरी। अनि एन्डको सिम्बल कस्तो हुन्छ त भन्दाखेरि हाम्रो यो हुन्छ एन्डको सिम्बल, यो सिम्बल पनि दिनु पर्यो। अनि अर्को छ यहाँनिर लेन्थ इज एक्सपान्डिङ भनेको छ, लेन्थ इज एक्सपान्डिङलाई क्यू हो। यसको एन्सर चाहिँ यति हुन्छ है, यसको एन्सर भनेको यति नै भयो। कति सजिलो कुरा छ। अर्को नम्बर बीले के भन्छ भने प्रेसर इज डिक्रिजिङ, पीले डिनोट गरेको छ। भोल्युम इज इन्क्रिजिङ, क्यूले डिनोट गरेको छ। अब हामीले यो स्टेटमेन्ट यहाँ दिएको छ, यो जुन मैले अन्डरलाइन गरेँ यहाँनिर, यसलाई चाहिँ हामीले सिम्बलमा लानुपर्ने छ है, यस्तो सिम्बल बनाउनु पर्नेछ। यो बेलामा प्रेसर इज इन्क्रिजिङ, यहाँ मैले के लेखेँ भने प्रेसर इज इन्क्रिजिङ, यसको सिम्बल के छ त भन्दाखेरि स्मल लेटर पी, त्यही भएर मैले यहाँ लेखेँ पी लेखेँ। प्रेसर इज इन्क्रिजिङ भनेको पी लेखेँ। अर्को लागि सिम्बल के हुन्छ, यो भयो अर्को लागि सिम्बल, यो हामीले अघि लेखेको छ, त्यो जान्नु पर्यो। भोल्युम इज डिक्रिजिङ, यसको लागि यहाँ के दिएको छ भन्दाखेरि क्यू भनेको छ, यसरी क्यू, यो चाहिँ यसको एन्सर भयो। यति एन्सर लेख्दा भइहाल्यो। अर्को नम्बर सीले के भनेको छ भने डिमान्ड इज इन्क्रिजिङ, प्राइस इज इन्क्रिजिङ भनेको छ। अब नाइदर डिमान्ड इज इन्क्रिजिङ नर प्राइस इज इन्क्रिजिङ भनेको हामीले यो जीलाई यसरी नाइदर नर थपेको थियौँ नि, यस्तै भयो। यहाँ पनि के हुने भयो भन्दाखेरि नेगेसन अफ, यहाँ हेरौँ है, नेगेसन अफ पी अनि यस्तोमा चाहिँ यो सिम्बल अनि नेगेसन एन्डको सिम्बल अनि नेगेसन अफ क्यू, यो सिम्बल जाने भयो। अब इट इज फल्स द्याट प्रदीप इज बोल्ड अर सन्दीप इज ह्यान्डसम, हामीले यो बनाउनु पर्ने है। इट इज फल्स द्याट भनेपछि यहाँको यो नम्बर एचको सिम्बल जानु पर्यो। यसमा नै इट इज फल्स भनेर गराएको छौँ कम्बाइनमा। यो हाम्रो कम्बाइनको हाम्रो नेगेसन बारेमा हामी भोलि अझै बढी डिस्कस गर्छौँ। यस्तो इट इज फल्स द्याट हुने, नाइदर नर हुने, यो कुराहरू हाम्रो भोलिको क्लासमा यो बनाउनु पर्ने हुन्छ, अझै बढी डिस्कस गर्छौँ है यो सम्बन्धी चाहिँ। अहिले चाहिँ यति बुझौँ, इट इज फल्स द्याट भन्दाखेरि यस्तो हुँदो रहेछ, नाइदर नर हुँदाखेरि यस्तो हुँदो रहेछ, यो बुझिराखौँ। यसरी गर्न सकियो। यो चाहिँ सबै कुराहरू ल्याङ्ग्वेजमा लेखेको छ, तिमीहरू आफैले यो सर्व गर्ने, हेर्ने, बुझ्ने। अब यसपछि आउँछ हाम्रो मेन कुरा, नम्बर 4 नम्बरमा दिएको छ, यहाँदेखि चाहिँ मैले गरेको पनि छु। कन्स्ट्रक्ट द ट्रुथ टेबल्स फर द फलोइङ कम्पाउन्ड स्टेटमेन्ट्स। यहाँ दिएको स्टेटमेन्टहरू ए बी सी डी ई एफ जम्मा 6वटा क्वेसन छ। 6वटै ट्रुथ टेबल बनाउनु पर्छ, हामीले 6वटै बनाउनु पर्छ है। यहाँ मध्ये मैले गरेको छु, 1-2वटा क्वेसन गरेको छु, यहाँ हेरौँ कुन कुन गरेको छु। ट्रुथ टेबल्स बनाउने भनेपछि हामीले अस्ति एक्सरसाइजमा हामीले अगाडि लेसन पढ्दा पनि गरेका छौँ, तिमीलाई मैले भन्नै पर्दैन यो कसरी बनाउने के गर्ने भन्ने कुरा हो। अब यहाँ अझै पनि हेर्छौँ यहाँनिर ट्रुथ टेबल कसरी बनाउने रहेछ। यहाँहरू यहाँनिर 4 नम्बरको मैले के गरेको छु भन्दाखेरि यहाँनिर हेरौँ, यहाँनिर कन्स्ट्रक्ट द ट्रुथ टेबल्स फर द फलोइङ कम्पाउन्ड स्टेटमेन्ट्स। नम्बर ए को गरेको छु अनि नम्बर डी को गरेको छु है। पहिला मैले यहाँ गरेको भन्दा पनि पहिला म तिमीलाई गरेर देखाउँछु, यो कसरी गर्ने भन्ने कुरा म यहाँ रफली गरेर देखाउँछु। यहाँनिर यहाँ हेरौँ, यहाँनिर ट्रुथ टेबल यहाँ लेखेर देखाउँछु तिमीले अब कसरी गर्ने भन्ने कुरा। यहाँ ट्रुथ पी र क्यू को छ भने हामी अस्ति पनि लेखेको छौँ, यो साइडमा पी लेख, एउटा साइडमा पी लेख, यहाँ र अर्को साइडमा क्यू लेख। दुईटा सिम्पल स्टेटमेन्ट भयो यहाँ है, एउटा पी भयो अर्को भनेको क्यू भयो। अब पी र क्यू के हुन सक्छ भने दुईटै, यो पी पनि ट्रु, दुईटा स्टेटमेन्ट है, क्यू पनि ट्रु, बोथ ट्रु हुन सक्छ। यो सबैमा एउटै कुरा हुन्छ, पी चाहिँ ट्रु भएर क्यू चाहिँ फल्स पनि हुन सक्छ, अथवा हाम्रो क्यू चाहिँ फल्स भएर हैन पी चाहिँ फल्स भएर क्यू चाहिँ ट्रु पनि हुन सक्छ। त्यो पनि नभएर अझै के पनि हुन सक्छ भने दुईटै फल्स पनि हुन सक्छ। जम्मा 4वटा पोसिबल केसेस हुने भयो। दुईटा सिम्पल स्टेटमेन्टलाई कम्बाइन गरेको छ भने तिनीहरूको पोसिबल केसेस के हुने भयो भने फर्स्ट स्टेटमेन्ट ट्रु, सेकेन्ड पनि ट्रु हुन सक्यो, पहिलो चाहिँ ट्रु सेकेन्ड चाहिँ फल्स पनि हुन सक्यो, पहिलो फल्स सेकेन्ड ट्रु पनि हुन सक्यो, अथवा दुईटै फल्स हुन सक्यो। यो चाहिँ सबैमा लेख्नुपर्छ,
जुनसुकै हाम्रो यो ट्रुथ टेबल बनाउँदाखेरि यति कुरा चाहिँ बनाउनै पर्यो। अब हामीले यहाँ क्वेसन हेरेर के बनाउने भन्ने कुरा यहाँ क्वेसन हेरेर थाहा पाउँछौँ। हामीलाई यहाँ नेगेसन अफ पी चाहिएको छ। यहाँ हेर क्वेसनले यहाँनिर के छ त नेगेसन अफ पी। अब यहाँ छुट्टै बनाइहाल्ने टेबल अर्को रो कोलममा नेगेसन अफ पी। नेगेसन अफ पी भन्नुको मतलब के हो त? नेगेसन अफ पी भन्नुको मतलब पीमा भएको ट्रु छ भने ट्रुको ठाउँमा यसरी फल्स लेख्ने, यसको ठ्याक्क करस्पोन्डिङ साइडमा टीको ठाउँमा फल्स लेख्ने। फेरि यहाँ पनि ट्रु छ नेगेसन बनाउँदाखेरि यसको फल्स हुन्छ नेगेसन बनाउँदाखेरि। अनि यो फल्सको चाहिँ के हुन्छ त नेगेसन बनाउँदाखेरि ट्रु हुन्छ। फेरि अर्को यो फल्सको फेरि के हुन्छ नेगेसन बनाउँदाखेरि ट्रु हुन्छ। हो यसरी बनाउने हो हामी यसरी नेगेसन। अब नेगेसन पछि यो क्यूलाई केही गर्नु पर्दैन, क्यू जस्ताको तस्तै छ भनेपछि अब डाइरेक्ट यो स्टेटमेन्ट बनाउन सक्यौँ हामी। यहाँनिर के छ त भन्दाखेरि नेगेसन अफ पी लेख्यौँ मैले यहाँनिर नेगेसन अफ पी। अनि फेरि यहाँनिर यो सिम्बल यो भनेको एन्ड नेगेसन अफ क्यू। अब यसो गर्दाखेरि हामीले कुन कुन कोलमलाई हेर्नु यो नेगेसन अफ पी। नेगेसन अफ पी भनेको यो र क्यू भनेको यो दुईटालाई हेर्नु पर्यो। यो ठाडो लाइनमा यता हेर्ने हामीले यसको चाहिँ हामीले के निकाल्नु पर्दा डिस्जक्सन निकाल्नु पर्यो। यो सिम्बलको चाहिँ डिस्जक्सन होइन कन्जक्सन। यो सिम्बलको चाहिँ हामी के निकाल्दैछौँ त कन्जक्सन निकाल्दैछौँ क्यू र नेगेसन अफ पी। अब यस्तो सिम्बल हुँदाखेरि मैले अघि तिमीलाई के भनेको छु भने यो सिम्बल हुँदाखेरि अथवा कन्जक्सनमा बोथ ट्री भयो भने दुईटै ट्रु भयो भने हामी ट्रु लेख्छौँ, अरू बेला फल्स लेख्छौँ भनेर भनेका छौँ। दुईटै टी भएको छ भने दुईटै साइडमा टी भएको छ भने ट्रु लेख्ने, अरू बेला फल्स लेख्ने। अब हेर्दै जाने यहाँ तिमीलाई पहिला यो गर अनि अरू सुसी सार्दा भइहाल्छ। यो सिम्बलमा कुन कुनको हेर्नु पर्यो भन्दा नेगेसन अफ पी र नेगेसन अफ क्यूमा यो कोलम र यो कोलममा हेर्नु पर्यो। यहाँ ट्रु र फल्स छ अथवा हामी यो अगाडि चाहिँ त्यही भएर यसलाई भनौँ यहाँ फल्स र ट्रु छ। यहाँ फेरि फल्स फल्स छ। यहाँ चाहिँ ट्रु छ भने यस्तो बेलामा ट्रु। अब अरू बेला यहाँ पनि के छ भन्दाखेरि यहाँनिर ट्रु फल्स छ भने छैन भयो। अब बाँकी रहेको सबै के हुने भयो भन्दाखेरि यहाँनिर फल्स हुने भयो। बाँकी रहेको सबै के हुने भयो त फल्स हुने भयो। कतिको बुझ्यौ तिमीले यो मैले कन्स्ट्रक्ट के अरे ट्रुथ टेबल बनाएको लु भन त। बुझ्यो सर। बुझ्यो प्रकाश? यस सर। बुझ्यो है। मैले यो यहाँ टेबल बनाउँदाखेरि यो स्टेप वाइज आउँदैन कि मैले यहाँ बनाएको पनि छु। स्टेप वाइज आउँदैन त्यही भएर मैले के गरेँ त भन्दाखेरि तिमीलाई यहाँनिर यसरी लेखेर पनि गरेँ। अब यो चाहिँ तिमीलाई म यहाँ हेर्छु यो यसको लागि के गर्नु पर्यो तिमीले यो पनि हेर यहाँनिर। जस्तै यसको लागि सुरुमा यहाँ बनाउँछु मात्रै यहाँ हेर यो मेट्छु यहाँनिर सुरुमा पी हुन्छ तिमीलाई थाहा छँदैछ यहाँनिर। अनि अर्कोपल्ट क्यू हुन्छ यो नम्बर डी को लागि है। तिमीलाई के चाहिन्छ यहाँ हेर्दै जाऊ बुझ्दै बुझ्दैनौ। यहाँनिर यहाँ पी हुन्छ क्यू हुन्छ। पी र क्यू त यो कोलममा सेम हुन्छ। अब हामीलाई पी लाई केही गर्नै परेको छैन, यसलाई यहीँ छँदैछ हामीले चलाउनै परेन। यो क्यू को चाहिँ नेगेसन चाहिएको छ। क्यू को नेगेसन चाहिएको छ भने हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर नेगेसन अफ क्यू फाइन्ड आउट गर्छौँ। नेगेसन अफ क्यू यसरी फाइन्ड गर्छौँ है। बुझ्दैछौ होला यहाँनिर। अब नेगेसन अफ क्यू फाइन्ड गरेपछि हामीले यो दुईटाको हामीले के फाइन्ड गर्छौँ त भन्दाखेरि यहाँनिर डिस्जक्सन थाहा पाउँछौँ। यो दुईटाको पी र नेगेसन अफ क्यू यो पी र नेगेसन अफ क्यू को चाहिँ डिस्जक्सन पी लेखेँ मैले यहाँनिर। अनि नेगेसन यो सिम्बल पी अनि डिस्ट्रक्सन नेगेसन अफ क्यू यो गर्छौँ। अनि यो होललाई यो आएको होल रिजल्टलाई फेरि नेगेसन गर्नु भन्छ यसले। यो भन्नुको मतलब चाहिँ यो जे आयो यसको होललाई चाहिँ नेगेसन गर्नु भनेको। यति फाइन्ड आउट गर्दै जानुपर्ने हो। पी नेगेसन पी डिस्ट्रक्सन नेगेसन अफ क्यू। यो लास्टको बुझेन होला तिमीले अगाडि हेरेर बुझ्ने हो। यसरी फाइन्ड गर्नुपर्ने। अब पी र क्यू के हुनसक्छ सधैँ एउटै कुरा हुन्छ। यहाँ ट्रु दुईटै ट्रु पनि हुनसक्छ। यो ट्रु भएर यो फल्स पनि हुनसक्छ। यो फल्स भएर अगाडिको ट्रु हुन पनि सक्छ। दुईटै फल्स फल्स बन्न पनि सक्छ। अब नेगेसन अफ क्यू भनेको यसलाई नेगेसन गर्दै जाने। ट्रु को फल्स हुने भयो नेगेसन गर्दा फल्स को ट्रु हुने भयो। यो भनेको के हो त ट्रु को फेरि फल्स हुने भयो। अनि फल्स को के हुने भयो त ट्रु हुने भयो। यसरी जाने भयो। अब यो वर्ड भनेको के हो त डिस्जक्सन। यसमा चाहिँ दुईटै फल्स भयो भने दुईटै फल्स भयो बोथ फल्स भयो भने अहिले यो जो फल्स हुन्छ अरू बेला ट्रु हुन्छ भनेर हामीले पढेका छौँ। त्यही भएर दुईटै फल्स भएको यहाँ हेर्दै जाने कहाँनेरि छ कुन कुनमा हेर्ने पर्यो भन्दाखेरि हामीले पी र नेगेसन अफ क्यू पी भनेको फर्स्टमा अनि फेरि नेगेसन अफ क्यू भनेको यसमा यो दुईटामा हेर्नु पर्यो हामीले।
फर्स्ट कोलम र थर्ड कोलममा दुईटै फल्स भएको काहीँ छैन हेरौँ यहाँनिर। यसमा ट्रु फल्स छ, यसमा ट्रु छ, यसमा छ फल्स फल्स छ। त्यही भएर यसको ठाउँमा मैले के गरेँ त भन्दाखेरि फल्स गरिदिएँ। यो थर्ड रोमा फल्स गरेँ, यसमा फल्स ट्रु छ। दुईटै फल्स भएको बेला फल्स लेख्ने, अरू बेला ट्रु लेख्ने भने चाहिँ अरू बेला सबै ट्रु यसरी। अनि यो भन्नुको मतलब यो सबैलाई नेगेसन गरिदिने हो। त्यसले गर्दाखेरि ट्रुको फल्स, फल्सको ट्रु, फेरि फल्सको ट्रु हैन, यहाँ ट्रुको फल्स, यहाँ अर्को ट्रु छ यसको फल्स, फल्सको ट्रु, फेरि ट्रुको फल्स हो, यसरी आउँछ है। अब यो चाहिँ तिमीलाई गरेर देखाइदिएँ, मैले यहाँ डाइरेक्ट गरेको छु यहाँ यहाँनिर। तिमीले के गर्ने त भन्दाखेरि यहाँनिर यो गरेकै छु हेर, अहिले गरेको कुराहरू सर्लक्क आउँछ है। पी र क्यू यसको गरेको मैले यहाँ भन्दिनँ, अब यो टेबलमा देखाएँ। यो यसको पनि यसरी गरेको छु। यो बुझ्यौ, यो टेबल बनाएको बुझ्यौ? बुझ्यो सर। बुझ्यो है। बाँकी रहेको गर्ने है, मैले ए र डी गरेको छु, भरे पठाउँछु। यो बाँकी रहेको गर्ने नआएको मलाई यो मिलेन भनेर सोध्न सक्छौ। यो ए र डी को भयो। अब नम्बर 5 ले यही क्वेशनमा नम्बर 5 मा के भनेको छु यहाँनिर, लेट पी क्यू आर एन एस बी 4 सिम्पल स्टेटमेन्ट। चारवटा दिएको छ स्टेटमेन्टहरु, सिम्पल स्टेटमेन्टमा चारवटा दिएको छन् है यसमा। पी क्यू आर एन एस बी 4 सिम्पल स्टेटमेन्ट्स। इफ पी इज ट्रु, यहाँ चाहिँ यसरी भनेको छैन। यसले यो माथि क्वेशनमा चाहिँ यो आफैले थाहा पाउनु पर्छ यसको केसेसहरु। यहाँ चाहिँ अलरेडी भनेको छ यो पी भनेको जहिले पनि ट्रु, यहाँ अरु हुँदैन यसरी। क्यू भनेको जहिले पनि फल्स यो क्वेशनको लागि, आर भनेको जहिले पनि ट्रु, अनि एस भनेको जहिले पनि फल्स। अनि फाइन्ड द ट्रुथ भ्यालुज अफ द फलोइङ कम्पाउन्ड स्टेटमेन्ट भन्छ यहाँनिर। यहाँहरु यहाँनिर यो क्वेशन नम्बर कति भन्दा 5 को यसरी दिएको छ, पी क्यू आर एस। अहिले भर्खर भने यो पी भनेको यो क्वेशनलाई जहिले पनि ट्रु, क्यू भनेको जहिले पनि फल्स, आर भनेको ट्रु, एस भनेको फल्स। अब फाइन्ड द ट्रुथ भ्यालुज अफ द फलोइङ कम्पाउन्ड स्टेटमेन्ट, यसको ट्रुथ भ्यालु निकाल्नु पर्यो यहाँ सबैको। यहाँ मध्ये मैले एउटा गरेको छु, अरु तिमीहरुले गर्छौ। कुन गरेको छु यहाँहरु यहाँनिर नम्बर एफ को गरेको छु ल। अब यसलाई टेबल बनाउँदाखेरि यहाँ हामी डाइरेक्ट गरेको छु। टेबल पी लेखे, यहाँ क्यू छ, आर छ, एस छ। क्वेशनले जे चाहिएको छ त्यही लेख सुरुमा यहाँनिर। यसमा यहाँ के चाहिएको छ, पी र क्यू मात्र चाहिएको छ भने पी र क्यू मात्र लेख्दा हुन्छ, यो तलको बाहिरको नलेख्दा पनि हुन्छ पी क्यू। अब यहाँ पी को ठाउँमा ट्रु, क्यू को ठाउँमा फल्स, आर को ठाउँमा ट्रु, एस को ठाउँमा फल्स लेखे। यो कहाँबाट लेख्ने त भन्दाखेरि यी दिएकै छ। पी भनेको यहाँ हेर है, पी ट्रु भनेकै छ, त्यही भएर ट्रु। क्यू फल्स भनेको छ, फल्स। आर ट्रु भनेको छ, ट्रु। एस फल्स भनेको छ, फल्स लेखिदिए। अब हामीलाई यो कुराहरू चाहियो, के चाहियो भन्दाखेरि यहाँनिर पी अनि यो सिम्बलको मतलब के हो त भन्दाखेरि हाम्रो डिस्जक्सन हो क्यू। त्यही भएर पहिला यो फाइन्ड आउट गरे मैले, पी र क्यू को डिस्जक्सन, पी र क्यू। अब यतिमा हेर्नु पर्यो, हामीले धेरै हेर्नै परेन। अब यसको मिनिङ के थियो भने तिमीले यहाँनिर दुईटै फल्स भएको थियो भने हामीले यहाँ गरेका पनि छौं। दुईटै फल्स भएको छ भने फल्स लेख्ने हो, नभए ट्रु लेख्ने हो। तर पी र क्यू मा दुईटै फल्स छैन, त्यही भएर ट्रु लेख्दिए। यहाँ पनि आर र एस को चाहियो, फेरि आर र एस को। आर र एस मा के भन्छ भने दुईटै फल्स भएको छ भने के अरे दुईटै फल्स भएको छ भने फल्स लेख्ने, नभए ट्रु लेख्ने हो। तर यहाँ पनि दुईटै फल्स छैन, त्यही भएर ट्रु लेख्दिए मैले त्यो सिम्बलले। अनि लास्टमा यो दुईटालाई कम्बाइन गरिदियो। यो भनेको चाहिँ पी, यो यसको र यसको हाम्रो यो के हो त एन्ड। यसमा चाहिँ दुईटै ट्रु भएको छ भने ट्रु लेख्ने हो, नत्र फल्स। यसमा र यसमा हेर्दाखेरि दुईवटै ट्रु छ, त्यही भएर ट्रु लेख्यौं। यहाँ डिफरेन्ट साइन भएको थियो भने फल्स लेख्थ्यौं। हो यति गर्दा पुग्छ। यो चाहिँ हामीले अगाडि बढ्नु परेन है। यसो यो हाम्रो तल 4 वटासम्म जाँदैन रोमा। यसमा चाहिँ यी भनेको छ, यहाँ भएको भन्दा अरु लेख्नु पर्दैन। तिमीले बुझिहाल्यौ होला। यो क्वेशनमा पी क्यू आर एस भएकाले पी क्यू आर एस लेखे। यो कहाँबाट लेखे त भन्दाखेरि यी दिएको छ, पी ट्रु भएकाले टी, क्यू फल्स भनेकाले एफ लेखे, आर ट्रु भनेकाले टी लेखे, एस फल्स लेखेकाले एफ लेखे। अब यो यहाँ हेर्दै थाहा पाउनुपर्छ, ब्राकेट भित्रको यो फाइन गर्ने, यो निकाल्ने, अनि दुईटालाई कम्बाइन गरिदिने हो। यसरी एन्सर आएको छ 4 नम्बरको। अब यहाँ हेर है, तिम्रो के छ भने अब यहाँ थोरै टाइम सकिन्छ कि अब हाम्रो यति क्वेशन नम्बर 6 र 7 मात्रै डिस्कस गर्नुपर्ने छ। यो धेरै बेर लाग्दैन, एकपल्ट रिजोइन गर्ने। हाम्रो धेरै बेर लङ क्लास हुँदैन, थोरै क्लास मात्रै हुन्छ। यसैगरी यो 4 नम्बर र 5 नम्बर तिम्रो गर्न सक्छौ होला। अब
भन त के भन्छौ 4 नम्बर र 5 नम्बर अभिषेक पोखरेल? भने यो भनेको लजिकली इक्विभ्यालेन्ट भन्ने सिम्बल हो। हामीले अस्ति पढ्दा भनेको छु मैले लजिकली इक्विभ्यालेन्ट सिम्बल हो। अब यसमा के हुने भयो भने तिमीहरूले यो पी र यसको मात्रै यहाँ हेर है, म यहाँ अन्डरलाइन गर्छु मैले यहाँनिर, मैले यो गरेको छुइनँ तिमीलाई नि छोडिदिएको छु मैले यहाँनिर, यो अन्डरलाइन गरेको यसको मात्रै तिमीहरू के गर्छौ त भन्दाखेरि यतिको मात्रै ट्रुथ टेबल निकाल्छौ। ट्रुथ टेबल निकाल्दाखेरि सबैको रिजल्ट चाहिँ सी आयो, सबै सी आयो भने सी होइन फल्स आयो भने कन्ट्राडिक्सन हुन्छ। त्यही हो कन्ट्राडिक्सन अस्ति हामीले पढेका छौँ। यो यतिको मात्र यो अन्डरलाइन गरेको यसको मात्र ट्रुथ टेबल निकाल्छु सिकिहाल्यो तिमीहरूले। यो निकालिसकेपछि सबैको के आउने भयो भन्दाखेरि कन्ट्राडिक्सन फल्स आयो भने कन्ट्राडिक्सन प्रुभ हुन्छ। यही हो कुरा। अब यो तलदेखि हेर नम्बर बी देखि तिमीहरूले यतापट्टिको लेफ्ट साइडको र राइट साइडको छुट्टै छुट्टै तिमीहरूले ट्रुथ टेबल निकाल्ने, अथवा एउटैमा निकाले पनि छुट्टै कोलममा यो भ्यालु यसको पनि निकाल्ने यसको पनि निकाल्ने। अनि यसरी निकालेपछि दुईटैको रिजल्ट सेम आयो भने यो सिम्बल प्रुभ भयो, लजिकली इक्विभ्यालेन्ट भयो। यहाँ हेर है, सेम आयो भने लजिकली यतापट्टिको पनि रिजल्ट सेम यो साइडको पनि रिजल्ट सेम आइदियो भने त्यो भनेको लजिकली इक्विभ्यालेन्ट भयो। जे टेबल यसको ट्रुथ टेबलबाट जे रिजल्ट आउँछ यसबाट पनि त्यही आयो भने लजिकली इक्विभ्यालेन्ट हुन्छ। यो तलको पनि त्यही हो, यो अन्डरलाइन गरे जतिबाट यहाँ हेर है, अन्डरलाइन जुन गर्छु मैले यहाँनिर अन्डरलाइन गरे जतिबाट जे आउँछ यतापट्टिकोबाट पनि जे सेम आयो, दुईटैको एउटै ट्रुथ टेबल आयो भने त्यो भनेको लजिकली इक्विभ्यालेन्ट हो। अर्को यो पनि सेम हो। अब यहाँ हेरौँ यहाँनिर मैले के भने भन्दाखेरि यहाँनिर यहाँ मध्ये कुन भने एउटा क्वेसन, यो क्वेसन नम्बर सी, क्वेसन नम्बर सी मैले अघि यहाँनिर ए र डी नै गर्नुको कारण के हो भन्दा यहाँ हेर है, यो क्वेसन नम्बर सीमा यहाँ माथि क्वेसन नम्बर 4 को ए र डी नै गर्नुपर्ने कारण यहाँ पनि हुन्छ। यहाँ हेर यहाँनिर जस्तै यो नेगेसन अफ पी अनि क्यू, यो र यहाँ हेर मैले अन्डरलाइन गरेँ यहाँनिर यो र यो ए को र यो सेम छ, सेम नै हो, यो सेम छ। अनि यो चाहिँ डी सँग मिल्न जान्छ यो। अब यहाँ के छ भन्दाखेरि यहाँनिर यो गरेँ मैले, डी नम्बरको पनि गर्न सक्छौ, यसको निकाल्छौ दुईटैको एउटै रिजल्ट आयो भने लजिकली इक्विभ्यालेन्ट भयो। एउटै टेबलमा गर्दा पनि हुन्छ दुईटा टेबलमा गर्दा पनि हुन्छ है, तिमीलाई जसरी सही लाग्छ त्यसरी गरी हेर यो हेरेर। क्वेसन नम्बर 7 ले के भन्छ यहाँ, फाइन्ड द नेगेसन अफ इच अफ द फलोइङ स्टेटमेन्ट्स। यहाँ भएको स्टेटमेन्टहरुको नेगेसन मात्रै फाइन्ड गर्नु अरे यहाँनिर। नेगेसन भनेको ठ्याक्कै उल्टो बनाइदिनु हो यहाँनिर, नेगेसन भनेको मतलब त्यसलाई के गर्नु त यहाँनिर उल्टो बनाइदिनु हो। अब लाइट ट्राभल्स इन अ स्ट्रेट लाइन भन्यो भने लाइट डज नट ट्राभल्स इन अ स्ट्रेट लाइन भन्दा भइहाल्छ। ठ्याक्कै यसको नेगेटिभ भनेको के हो त, लाइट ट्राभल्स इन अ स्ट्रेट लाइन भन्दाखेरि लाइट डज नट ट्राभल इन अ स्ट्रेट लाइन। यो त मैले गरिदिनु पर्दैन, तिमीहरू आफै गर्न सक्छौ नेगेसन बनाउँदाखेरि, सिम्बलमा पनि छैन ल्याङ्ग्वेजमै लेख्ने भनेको छ। रिभर्स क्यान बी युज टु प्रोड्युस इलेक्ट्रिसिटी। अब यसको नेगेसन गर्दाखेरि के हुन्छ त, रिभर्स क्यान बी युज टु प्रोड्युस इलेक्ट्रिसिटी, यसको नेगेसन के हुन्छ अशोक? Rivers cannot be used to produce electricity. भइहाल्यो, कति सजिलो कुरा छ। x इज ग्रेटर देन 0, अब यसको नेगेसन के हुन्छ कस्तो? x is smaller than 0. स्मलर अर इक्वल पनि भन्नुपर्छ है यसको नेगेसन चाहिँ। यो भन्दा अर्को अपोजिट भनेको इक्वल पनि हुन सक्यो अथवा यो भन्दा सानो हुन सक्यो। x इज लेस देन अर इक्वल टु 0 भन्नु पर्यो। ठीक छ। अब यसपछि यहाँनिर है यो सम अनि अल, सम अलको कुरा आयो यहाँनिर। सम अलमा तिमीलाई म पहिला भन्छु, यहाँ यो बिर्स्यौ कि सम्झिराखेको छौ? सम हुँदाखेरि के गर्नुपर्छ, अल हुँदाखेरि के गर्नुपर्छ, त्यो कुराहरू तिमीहरूले बिर्स्यौ कि सम्झिराखेको छौ? यहाँ है म देखाउँदैछु यहाँनिर सम अल यहाँनिर बनाएको छु। यो समको नो लेख्ने भनेर मैले यसरी समलाई मैले के गर्ने भनेको छु भन्दाखेरि यहाँनिर समको चाहिँ यसरी, समको चाहिँ नेगेटिभमा हाम्रो अलको चाहिँ सम नट हुन्छ, अलको चाहिँ सम नट हुन्छ नेगेसन गर्दाखेरि, समको फेरि नो हुन्छ। अब यतिबाट उल्टो सम नटको अल नो को सम हुन्छ भनेर भनेको छु। त्यसो भन्दाखेरि अब यहाँ जाउँ अहिलेको कुरामा। अब त के हुन्छ यहाँनिर, सम स्टुडेन्ट्स आर विक इन म्याथमेटिक्स, के हुने भयो यसको? लु भन त त्यसो भाइ,
सम स्टुडेन्ट्स आर विक इन म्याथमेटिक्स के हुने भयो यसको No students. नो स्टुडेन्ट्स आर विक इन समको के भन्छ नो बनाउने भनेको छ हैन के भनेको छ समको अघि भर्खर हामीले पढेको समको नो नो स्टुडेन्ट्स आर विक इन म्याथमेटिक्स अल टिचर्स आर लेबरियस को के भन्नुपर्छ लु एकजनाले भन्नु त कसले भन्नु नि ल दीक्षान्त Some teachers are not laborious. सम टिचर्स आर नट लेबरियस गर्दैछु है 6 को ए मा के भनेको छ भने पी अब यो सिम्बलको मतलब तिमीलाई थाहा छ यो भनेको एन्ड हो एन्ड अथवा हामीले कन्जक्सन हुँदा यो पी हामी बोल्दाखेरि पी एन्ड नेगेसन अफ पी इक्वल टु सी जसमा सी भनेको चाहिँ कन्ट्राडिक्सन भनेको छ भनेर कन्ट्राडिक्सन भन्नुको मतलब फल्स आउनु रिजल्ट सबै फल्स आउनु हो भनेर हामीले अस्ति पढिसकेका छौं कन्ट्राडिक्सन टोटोलोजीहरु पढेका छौं अब म यहाँ गरिदिन्छु तिमीलाई हेर यहाँनिर यो कसरी गर्ने त भन्दाखेरि यहाँनिर देखाउँदै छु जस्तै यहाँ दुईटा स्टेटमेन्ट छैन पी मात्रै छ क्यू छैन है पी मात्रै छ त्यही भएर अब हामी के गर्छौं भने चाहिँ सजिलो छ पी मात्रै भयो भने यो एउटा सिम्पल स्टेटमेन्ट हो दुईटा भएको भए हाम्रो हुन्थ्यो यहाँनिर पी मात्रै भयो भने पी यो एउटा स्टेटमेन्ट कि त ट्रू हुन्छ कि त फल्स हुन्छ दुईटा मध्ये एउटा हुने हो त्योभन्दा अरु जाँदैन एउटा मात्रै है यहाँ क्यू भएको भए चाहिँ चार चोटी जान्थ्यो तलसम्म तर यहाँ पी चाहिँ सिंगल स्टेटमेन्ट भएकोले कि त ट्रू हुन्छ कि त फल्स हुन्छ त्यो भन्दा अरु त हुँदै हुँदैन नि दुईटा मध्ये एउटा रिजल्ट आउनु पर्छ भनेको छ हामीले सिम्पल स्टेटमेन्ट हुनलाई त्यही भएर ट्रू अब हामीलाई यहाँ के चाहिएको छ भन्दाखेरि नेगेसन अफ पी पनि चाहिएको छ नेगेसन अफ पी यहाँ लेखे मैले यहाँनिर यो नेगेसन अफ पी फाइन्ड गर्दिने नेगेसन अफ पी अब नेगेसन अफ पी भनेको ट्रू को नेगेसन भनेको फल्स हुन्छ कति सजिलो छ नेगेसन त अब फल्स को चाहिँ के हुन्छ त ट्रू हुन्छ यो नेगेसन हो यो नेगेसन आइसकेपछि हामीलाई के चाहियो भने यो चाहियो यो सिम्बल के चाहियो भन्दाखेरि पी अनि त्यहाँबाट एन्ड पी एन्ड अनि अर्को के हो त भन्दाखेरि नेगेसन अफ पी नेगेसन अफ यो नेगेसन है अफ पी यो कुरा चाहियो यो चाहिँदाखेरि हामीलाई यो सिम्बलको मतलब के हुन्छ तिमीले बुझेका छौ होला यहाँनिर यो सिम्बल हुनुको मतलब यसले एन्डले के भन्छ भने दुईटै ट्रू भयो भने ट्रू अदरवाइज फल्स भनेर भनेका छौ हामीले यहाँनिर यो सिम्बल यहाँ पनि यहाँ ट्रू छ यहाँ फल्स छ दुईटा ट्रू छँदै छैन यहाँ फल्स छ यहाँ ट्रू छ यहाँ पनि दुईटा ट्रू छँदै छैन भनेपछि यो दुईटै रिजल्ट के आयो त भन्दाखेरि फल्स यो पनि फल्स आयो यो पनि फल्स आयो यसरी दुईटै फल्स यसरी फल्स आउनु सबै ट्रुथ भ्यालु चाहिँ फल्स आउनु भन्नुको मतलब कन्ट्राडिक्सन सी हो प्रुफ भइहाल्यो बुझ्यौ सर यदि सबै ट्रु आयो भने चाहिँ त्यसलाई केही पनि भनिँदैन सबै ट्रु आयो भने टोटोलोजी हामीले अस्ति पढ्यौं नि त यहाँको रिजल्ट आएको रिजल्ट सबै ट्रु आयो भने टोटोलोजी भन्छ है हामीले अस्ति पढेका छौं अहिले गर्छौं पनि यहाँनिर टोटोलोजी हुनुको मतलब यो रिजल्ट सबै ट्रु आउनु हो सबै फल्स आउनु भनेको कन्ट्राडिक्सन हो ट्रु फल्स मिसेर आयो भने टोटोलोजी पनि हुँदैन कन्ट्राडिक्सन पनि हुँदैन है यो बुझ्यौ नि कि बुझेन भन त कसले सोधेको मलाई अघि बुझ्यौ तिमीले कि बुझेनौ बुझ्यो सर ए अरुले यो यहाँ हेर सिंगल स्टेटमेन्ट पी मात्रै भएकाले हामीले यहाँ दुईटा मात्रै गयो है पी र क्यू थियो भने यहाँ चारवटा हुन्थ्यो नि फेरि यहाँ अहिले गर्छु अब ए सिक्सको मैले अर्को एउटा क्वेशन गरिदिएको छु यहाँ यहाँनिर सिक्सको कुन गर्दैछु हिजो यो हामीले हिजो गरेकै हो 5 नम्बर गर्यौं 6 नम्बर हेर यहाँनिर 6 नम्बरले के भनेको छ यहाँनिर भन्दाखेरि यहाँनिर if p and q are any two statements simple statement है prove that भनेर यो रिलेसन प्रुफ गर भनेर सोधो यो रिलेसन प्रुफ गर जसको यो जुन यो इक्विभ्यालेन्ट हो यसको जे ट्रुथ भ्यालु आउँछ यसको पनि त्यही आउँछ भनेर प्रुफ गर्नु भनेको यसले मतलब यसको जे आउँछ त्यसको पनि त्यही आउनु भनेको चाहिँ ट्रुथ भ्यालु हो अब यसलाई मैले दुई किसिमले गर्छु एउटा छुट्टा छुट्टै टेबल बनाएर एउटै टेबलमा पनि गर्दैको छु मैले यो जुन गरे पनि हुन्छ है तिमीलाई यो छोटो हुन्छ यो चाहिँ पनि उस्तै हो यहाँनिर एउटा मैले सबभन्दा पहिला यसको मात्रै ट्रुथ टेबल निकाले यसरी यहाँ हेर यहाँनिर यहाँ त दुईटा पी र क्यू छ त्यही भएर पी लेखे क्यू लेखे दुईटै ट्रु ट्रु पनि हुन सक्छ
एउटा ट्रु अनि अर्को फल्स पनि हुन सक्छ, अर्को फल्स अनि अर्को ट्रु हुन सक्छ, दुईटै फल्स फल्स हुन सक्छन्। यो रिलेसन हो। अब हामीलाई यहाँ यो क्वेशनले के चाहियो भन्दाखेरि नेगेसन अफ पी चाहियो। त्यही भएर पी को मात्रै नेगेसन निकाल्दिए। पी को निकाल्दाखेरि ट्रु को फल्स हुन्छ, फेरि यहाँ पनि ट्रु को फल्स हुन्छ, फल्स को ट्रु, फल्स को ट्रु, यसरी नेगेसन निकाल्दिए। अब यो नेगेसन र यो क्यू को हामीले के निकाल्नु पर्यो भन्दाखेरि हामीले कन्जक्सन निकाल्नु पर्यो, एन्ड। अब यो कुन कुनको भन्दाखेरि नेगेसन अफ पी र क्यू को, नेगेसन अफ पी र क्यू को हामीले के निकाल्यो भन्दाखेरि यहाँनिर कन्जक्सन निकाल्यौं। अब यो कन्जक्सन निकाल्दा के हुन्छ भने चाहिँ भन्दाखेरि दुईटै ट्रु, नेगेसन अफ पी र क्यू को कन्जक्सन निकाल्दै छौं है हामीले यहाँ हेर यहाँनिर। अब यो पी र क्यू मा दुईटै यो एन्ड आउनुको मतलब दुईटैमा टी छ भने ट्रु हुन्छ, अरु बेला फल्स हुन्छ। यो सिम्बल आउनुको मतलब के हो त भन्दाखेरि नेगेसन अफ पी मा भएकोमा पनि र क्यू मा भएकोमा पनि टी छ भने ट्रु आउँछ, अरु बेला फल्स आउँछ। पहिला त खोज के, यसमा छैन, यसमा छैन, यसमा छ, त्यही भएर यहाँ टी लेख, यसमा पनि छैन। अब एउटा मात्रै टी भएपछि अरु सुइँ फल्स लेख्दै जाऊ नहेरिकन, सजिलो हुन्छ। अनि यो होल नेगेसन, यो सबैलाई नेगेसन गर्ने, यसको होललाई है, यो ब्राकेटमा होल दिएको छ, यो यसमा आएको नेगेसन हो। त्यही भएर फल्स को ट्रु, फेरि फल्स को ट्रु, ट्रु को फल्स, फल्स को ट्रु, यति गरेर यो रिजल्ट आयो। अब यसको लागि फेरि मैले छुट्टै टेबल बनाइदिएँ। पी भनेको लेखेँ, क्यू भनेको लेखेँ। अब यहाँ नेगेसन अफ क्यू चाहिएको छ, त्यही भएर क्यू लाई नेगेसन गरे, टी को फल्स, फल्स को ट्रु, ट्रु को फल्स, फेरि फल्स को ट्रु हो। यो त बुझिहाल्छौ। अनि यो पी र नेगेसन अफ क्यू लाई हामीले के गर्नु पर्यो, डिस्जक्सन गर्नु पर्यो, अथवा यो भनेको अर। यस्तोमा चाहिँ यो दुईटै फल्स भयो भने फल्स हुन्छ, नभए ट्रु हुन्छ भनेर पढेका छौं हामीले। दुईटै फल्स भयो भने फल्स, यो सिम्बलमा चाहिँ अरु बेला ट्रु। यो त पी र यो नेगेसन अफ क्यू, यो फर्स्ट कोलम र थर्ड कोलममा हेर्नु पर्यो। दुईटै फल्स हो, कहाँनेरि छ, यहाँ टी एफ परेन, यहाँ टी टी दुईटै फल्स छैन, यहाँ एफ एफ दुईटै फल्स छ, त्यही भएर फल्स छ यहाँनिर। यहाँ एफ टी यहाँ छैन भने चाहिँ अरु बाँकी रहेको ट्रु। यसको गर्दा यो रेडमा हेर, रेड कोलम यसको र यसको सेम आएको छ, जहाँ जहाँ रेड देख्छौ त्यहाँनिर ट्रुथ भ्यालु सेम आएको छ भने यो इक्विभ्यालेन्ट प्रुफ भयो, यो इक्विभ्यालेन्ट प्रुफ भयो। अब तिमीलाई मैले के भनेको भने यही क्वेशनलाई हामीले दुईटा टेबल नबनाइकन एउटैमा गर्दा पनि हुन्छ। यसरी यहाँसम्म सेम कुरा आएको छ। अब हामी यही टेबलमा यो पी र क्यू त यति लेख्नु पर्दैन, यो पी र क्यू ई छ, एउटा टेबलमा भन्दाखेरि यो पी र क्यू ई छ, त्यही भएर यो लेख्नु पर्दैन, डाइरेक्ट नेगेसन अफ क्यू फाइन्ड गर्ने। यहाँनिर नेगेसन अफ क्यू फाइन्ड गर्छौं, अनि नेगेसन अफ पी र नेगेसन अफ क्यू, यो कोलम र यसकोबाट हामीले यो कम्बाइन निकाल्छौं, अर निकाल्छौं, पी अर नेगेसन अफ क्यू निकाल्दिन्छौं। यसो गरेर एउटै टेबलमा गर्दा पनि हुन्छ है। त्यही भएर मैले यसरी गरेको छु, यहाँ तिमीले बुझ्छौ होला। जुन गरे पनि हुन्छ भनेको, यो माथिबाट गरे पनि हुन्छ, दुईटा टेबल बनाएर एउटै टेबलमा गर्दा पनि हुन्छ। एउटा टेबल बनाउँदाखेरि तिमी अलि झुकिन्छौ होला भनेर मैले यसरी दुईटा बनाइदिएको। यहाँ त अब यहाँ कहाँ हो भनेर झुकिन सक्छ, परै जानु पर्यो। यहाँ चाहिँ पी र क्यू सँगसँगै भयो, यसरी जुन तरिकाले गरे पनि भयो। यो 6 को डी गरिदिएँ मैले है, बुझ्यौ? 6 को डी नम्बर U1। यस सर। बुझ्यौ है? ट्रुथ टेबल निकाल्न जान्नु पर्यो है, यो टेबल निकाल्न बनाउन चाहिँ। अब 6 को डी पछि हामी जान्छौं, कहाँनेरि जान्छौं भन्दाखेरि अब नेगेसन अफ कम्पाउन्ड स्टेटमेन्ट यो सिक्दै छौं है हामी। कम्पाउन्ड स्टेटमेन्टको नेगेसन कसरी बनाउने, जस्तै म के भन्दैछु भन्दाखेरि मैले यहाँनिर राम इज अ बोय, सपोज एउटा क्वेशन मिलेर राम इज अ बोय छ भने यसको नेगेसन त हामी सजिलै बनाउँछौं, यो सिम्पल हो। राम इज नट बोय भनेपछि सकिहाल्यो। तर राम इज अ बोय एन्ड सीता इज अ गर्ल भन्नु यो कम्पाउन्ड आयो। अब यसलाई चाहिँ कसरी बनाउने भन्ने कुरा यहाँ छुट्टै रुल छ, त्यसरी हुँदैन। फेरि बिचमा एन्डहरु आयो, यसरी कम्बाइनमा आयो भने जस्तै राम इज अ बोय एन्ड सीता इज अ गर्ल भन्दाखेरि हामीले राम इज नट बोय भनेर अलि हुँदैन। यहाँ स्टेटमेन्ट कन्डिसनहरु छ, कन्डिसन अनुसार गर्नुपर्ने हुन्छ, कुन बेला के गर्ने भन्ने कुराहरु यहाँ दिएको छ है। अब यो तिमीले हेर, चावडा सबैको छ यहाँनिर कन्जक्सन। कन्जक्सन भनेको यो कन्जक्सनलाई नेगेसन गर्दाखेरि, जस्तै यो कन्जक्सन भनेको त एन्ड हो नि त, पी एन्ड क्यू। यो नेगेसन भनेको मतलब चाहिँ नेगेसन अफ पी अर नेगेसन अफ क्यू। यो एन्ड भए पनि यो अर मा जान्छ, यसरी अगाडिकोलाई पनि नेगेसन गर्ने अनि अर, अनि नेगेसन अफ सेकेन्ड स्टेटमेन्टलाई पनि नेगेसन गरिदिने, यसरी गर्ने भन्न खोजेको है। यो तिमीले यो भन्दा पनि एक्जाम्पल, तिमीले यसको
यसको ट्रुथ टेबल निकालेर यो र यसको निकाला एउटै आउँछ। इक्विभ्यालेन्ट भन्नुको मतलब यसको र यसको एउटै आउँछ। अब जस्तै हामीले यहाँ दिएको छ मैले 8 is a prime number and 4 is even। यहाँ सुन यहाँनिर 8 is a prime number and 4 is even। अब यसलाई नेगेसन बनाऊ भनेर सोधो। एन्ड भएको यहाँ कन्जक्सन भन्नुको मतलब यहाँ यो दुईटा वर्डलाई एन्डले जोइन भएको छ। यो बेलामा यसको नेगेसन गर्दाखेरि यो अगाडिको फर्स्ट यो अगाडिको 8 इज अ प्राइम नम्बर यसलाई पी ले डिनोट गर्ने हो भने यसलाई नेगेसन गर्ने, बिचमा यो जुन यसको एन्डको ठाउँमा अर लेख्ने अनि यो पछाडिकोलाई पनि नेगेसन गरिदिने। यसरी गर्न सकिन्छ यसको नेगेसन। हेर त 8 इज नट अ प्राइम नम्बर, अब एन्डको ठाउँमा अर 4 इज नट अ इभन। त मैले यहाँ यो 4 इज अर भनेर यहाँ तल्लो लाइनमा लेख्न खोजेको, यहाँ एकछिन है। यहाँनिर के भने यहाँनिर यो 4 यसमा चाहिँ है यो तिमीले के बुझ्नु पर्यो भने यो स्टेटमेन्ट हेर्ने भने यो हामीले चाहिँ सिम्बोलिकली फर्ममा पी एन्ड क्यू को नेगेसन भन्नुको मतलब चाहिँ यहाँ है पी एन्ड क्यू को नेगेसनको मतलब चाहिँ के भन्दाखेरि नेगेसन अफ पी अर नेगेसन अफ क्यू यसरी गर्ने हो। अथवा हामीले एउटा इक्जाम्पल दियौँ पी एन्ड क्यू 8 इज अ प्राइम नम्बर एन्ड 4 इज इभन, यसलाई नेगेसन बनाइयो भने यो स्टेटमेन्टको नेगेसन बनाइयो भने कस्तो हुन्छ यो भने अनुसार भन्दाखेरि 8 इज नट अ प्राइम नम्बर अनि यो सिम्बलमा अर 4 इज नट अ इभन यसरी बनाउने हो। 8 इज नट अ प्राइम नम्बर अर 4 इज नट इभन, अथवा 4 इज नट इभनलाई हामीले 4 इज अड भन्दा पनि हुन्छ। इभनको उल्टो अड पनि हो है नेगेसन। यसरी 4 इज अड भन्दा पनि हुन्छ है। यो मैले लेखेको मतलब 4 इज नट इभनको ठाउँमा 4 इज अड भनेर लेख्दा पनि भयो। यसरी हामी नेगेसन बनाउँदछौँ कम्पाउन्ड स्टेटमेन्टमा कन्जक्सनको। अब यो प्रोपर्टी भनेको डी मोर्गान्स ल हो, हामी सेटमा पढ्छौँ। यसमा मैले डिस्कस गरिन। सेटमा डी मोर्गान्स लको बारेमा हामी सेटमा डिस्कस गर्छौँ। त्यस अनुसार हुने हो। यहाँनिर तिमीहरूले बुझ्यौ नि यो कुरा कि बुझेनौ भन त। यहाँनिर रूपेश खरेल कन्जक्सन भनेको एन्ड भएर यसलाई नेगेसन बनाउनु पर्यो भने यसो गर्नु पर्दो रहेछ भन्ने कुरा है कम्पाउन्डमा। अब अर्को छ डिस्जक्सन। अर भयो भने कसरी बनाउने त? डिस्जक्सन भनेको यहाँ है नेगेसन अफ पी अर क्यू। डिस्जक्सनको वर्ड त अर हो, यसको डेफिनेसन भनेको नेगेसन अफ पी एन्ड नेगेसन अफ क्यू। ठ्याक्कै यसको उल्टो हुँदो रहेछ। इक्जाम्पल हेरौँ 3 + 2 यो क्वेसन नम्बर 8 मै छ है। मैले यो इक्जाम्पल तिमीलाई लिँदै गर्दै गरेको छु, तिमीलाई सजिलो हुन्छ। 8 को ए मा यसरी दिएको छ। यो माथिको चाहिँ 8 को कतिमा छ यहाँ हेर्ने तिमीलाई कति कतिमा ए भएछ दुईटै ए बी। अब यहाँ के दिएछ भने 8 को अगमा के छ भने 3 + 2 = 5 अर 6 इज अ मल्टिपल अफ 5। अब यसलाई नेगेसन गर्नु पर्यो भने यहाँ दिएको छु मैले। यसको नेगेसनमा यो फर्स्ट स्टेटमेन्ट यसलाई नेगेसन गर्ने, यो भन्नुको मतलब अर्को ठाउँमा एन्ड अनि यसलाई पनि नेगेसन गर्ने। यसलाई नेगेसन गर्दाखेरि 3 + 2 = 5 को 3 + 2 डज नट = 5 हुन्छ सिम्बोलिकली। एन्ड अर्को ठाउँमा एन्ड 6 इज अ मल्टिपल अफ 5 को नेगेसन चाहिँ 6 इज नट अ मल्टिपल अफ 5 हो। यसरी गर्ने हो यसको नेगेसन। यो सम्झ है, सम्झ। कन्जक्सनमा नेगेसन गर्दा के हुँदो रहेछ? एन्ड भयो भने सजिलो छ, तिमीले दुईटा एकैतालमा सम्झिन्छौ। एन्ड भयो भने हामीले त एन्डको ठाउँमा अर लेख्ने, फर्स्टलाई पनि नेगेसन गर्ने, सेकेन्डलाई पनि नेगेसन गर्ने, त्यसरी हुँदो रहेछ। डिस्जक्सनको पनि त्यही हो। अर भयो भने अरको ठाउँमा एन्ड लेख्ने अनि फर्स्टलाई पनि नेगेसन गर्ने, लास्टलाई पनि नेगेसन गर्ने, त्यसरी गर्नु पर्दछ डिस्जक्सन। अब कन्डिसनल भनेको हाम्रो पी इम्प्लाइज क्यू। इफ र देन छ भने यहाँ है इफ र देन छ भने यसको नेगेसन गर्दाखेरि हामीले यो हेर यहाँनिर अगाडिको स्टेटमेन्ट हामीले यो इफ र देन हट्छ। कन्डिसनलमा इफ र देन हट्छ है। नेगेसन गर्दा मैले भनेको सुन्दैछौ छैनौ? कन्डिसनलमा इफ र देनले जोइन गर्ने हो। त्यो बेलामा इफ र देन हट्छ के आउँछ त भन्दाखेरि यहाँनिर एन्ड आउँछ। यो भन्नुको मतलब त एन्ड हो। अनि फर्स्ट स्टेटमेन्ट जस्ताको जस्तै सेकेन्ड मात्रै नेगेसन हुन्छ। त्यो कन्डिसनलको कन्डिसनल स्टेटमेन्टलाई नेगेसन गरियो भने इफ र देन हट्छ, बिचमा केले जोइन गर्छ भन्दाखेरि एन्डले, र फर्स्ट स्टेटमेन्ट पी जस्ताको जस्तै सेकेन्ड चाहिँ नेगेसन। इक्जाम्पल हेर यहाँनिर
इफ 3 इज ग्रेटर देन 0 देन 4 + 6 = 10 भनेर भनौँ। यो त इफ र देन आएपछि त कन्डिसनल भयो। अब यसको नेगेसन हामीले यहाँ हेर्दाखेरि यो इफ र देन हटाउने 3 इज ग्रेटर देन 0 भन्ने अनि यो सिम्बलको मिनिङ के हुन्छ त भन्दाखेरि एन्ड अनि यसलाई नेगेसन गर्ने। यसको नेगेसन भनेको 4 + 6 डज नट इक्वल टु 10 यसरी 3 इज ग्रेटर देन 0 यो इफ र देन हटो है नेगेसनमा यो कन्डिसनलमा एन्ड जस्ताको तस्तै अनि 4 + 6 डज नट इक्वल टु 10 4 + 6 डज नट इक्वल टु 10 बुझ्यो यो तीनटा कुरा लु भन त मलाई देगराज बुझ्यो है तिमीले सम्झ है यो यसरी हुँदो छ भन्ने कुराहरु तिमीलाई जति सक्दो दिव्यानी बुझ्दैछौ बुझ्दैछु सर प्रकाश Yes, sir. यो बुझ कम्पाउन्ड स्टेटमेन्टलाई हामीले नेगेसन गर्दाखेरि कन्जक्सनको डिसजक्सनको कन्डिसनल अर्कै बाइ कन्डिसनल पनि छ। कन्जक्सनमा के हुँदो रहेछ त भन्दाखेरि तिमीले बुझिहाल्यौ यहाँनिर यो इक्जाम्पल हेर्दा बुझ्छौ। फर्स्ट स्टेटमेन्टलाई पनि नेगेसन गर्ने सेकेन्डकोलाई पनि नेगेसन गर्ने तर एनको ठाउँमा अरले रिप्लेस गरिदिने सजिलो भइहाल्यो। अब डिसजक्सनको त अर भएर आउँछ ठ्याक्कै यसको उल्टो फर्स्टलाई पनि नेगेसन गर्ने अर्को ठाउँमा एन्ड लेख्ने सेकेन्डलाई पनि नेगेसन गरिदिने सकि गयो एउटा चान्सेस भइहाल्यो। अब कन्डिसनल भयो भने के गर्ने त कन्डिसनल भयो भने कन्डिसनल भनेको त इफ डट डट देनले जोइन भएको स्टेटमेन्ट्स हो। दुईटा सिम्पल स्टेटमेन्टलाई इफ डट डट देनले जोइन भएको हुन्छ। अब यसलाई नेगेसन गर्नु पर्यो भने हामी इफ र देन चाहिँ हटाइदिन्छौँ र केले जोइन गर्छौँ भन्दाखेरि एन्डले जोइन गर्छौँ वर्ड एन्डले जोइन गर्छौँ अनि फर्स्ट स्टेटमेन्ट जस्ताको तस्तै राख्छौँ सेकेन्डलाई नेगेसन गर्छौँ। इक्जाम्पल हेर्दा बुझिहाल्छौँ इफ र देन हटो त्यसको ठाउँमा एन्ड आयो सुरुमा 3 इज ग्रेटर देन 0 जस्ताको तस्तै यसलाई चाहिँ डज नट इक्वल टु 10 लेखिदिने भइहाल्यो। अब बाइ कन्डिसनको चाहिँ फेरि अलिकति लामो छ यहाँनिर है ठ्याक्कै हाम्रो बाइ कन्डिसनल भन्नुको मतलब के हो त भन्दाखेरि अस्ति हामीले भनेका पनि छौँ यहाँ यहाँनिर बाइ कन्डिसनल भनेको मतलब के हो त दुईटा कुरा हो यहाँनिर। जस्तै हामी के भन्छौँ भन्दाखेरि पी यहाँ एउटा तिमीले बुझ्दैन पी अनिखेर यहाँनिर बाइ कन्डिसनल पी डबल इम्प्लाइज क्यू पी इम्प्लाइज एन्ड इम्प्लाइड क्यू भन्छ यहाँनिर। यो भनेको मतलब के हो भन्दाखेरि पी इम्प्लाइज क्यू पनि हो एउटा पी इम्प्लाइज क्यू दुईतिर हो अनि क्यू इम्प्लाइज पी दुईटै कन्डिसन सेटिस्फाई हुने हो क्या यो बाइ कन्डिसनल भनेको चाहिँ जुन कन्डिसनलको दुईटैतिर हो यहाँनिर क्यू इम्प्लाइज पी यो दुईटै हो। त्यही भएर यसको के हुन्छ भने यो दुईटैको डाइरेक्ट हुन्छ। यो अहिले भर्खर हामीले डिस्कस गर्यौँ पी इम्प्लाइज क्यू को के हुन्छ भन्दाखेरि पी जस्ताको तस्तै पी सेम पिछामा एन्ड अनि नेगेसन अफ क्यू गर्ने अनि यहाँ अर्को यो दुईटा जोड्दाखेरि चाहिँ अर भनेर अनि क्यू जस्ताको तस्तै अनि बिचमा एन्ड अनि नेगेसन अफ पी गरिदिने अहिले भर्खर पढेको यसरी डिस्कस हुन्छ। एउटा इक्जाम्पल हेरौँ यहाँनिर यहाँ देखाएँ मैले एन्ड सो हेर है। अब अ ट्रायंगल एबीसी इज राइट एंगल एट बी इफ एंड ओन्ली इफ एबी स्क्वायर प्लस बीसी स्क्वायर इक्वल टू एसी स्क्वायर। अब यो भनेको बाइ कन्डिसनल स्टेटमेन्ट हो यो बाइ कन्डिसनल हो। अब यसलाई नेगेसन गर्नु पर्यो भने यहाँ हेर यो अगाडिको यहाँ लेखेँ मैले यहाँनिर यो जुन लेख्छु मैले सर्कल गर्छु यहाँनिर यसरी गरिदिन्छु यहाँनिर यहाँसम्म यो स्टेटमेन्टलाई हामी पी ले डिनोट गर्छौँ स्मल लेटर पी सपोज अनि यतापट्टिको यो चाहिँ हाम्रो सपोज यो क्यू भयो यति क्यू भयो। अब यो क्वेसनको हाम्रो माथिको फर्मुला अथवा हाम्रो जुन कन्सेप्ट अनुसार हेर्ने हो भने यसको लेसन पी एन्ड नेगेसन अफ क्यू भनेपछि के हुने भयो भने अ ट्रायंगल एबीसी इज राइट एंगल एट बी यसको मतलब एन्ड एबी स्क्वायर प्लस बीसी स्क्वायर या नेगेसन छ है डज नट इक्वल टू एसी स्क्वायर अनि फेरि अर यो लामो हुन्छ अर फेरि यो क्यू जस्ताको जस्तै एबी स्क्वायर प्लस बीसी स्क्वायर इक्वल टू एसी स्क्वायर एन्ड अब यसलाई चाहिँ नेगेसन गर्ने अ ट्रायंगल एबीसी इज नट राइट एंगल एट बी भनेर बनाउने यसरी
यो चाहिँ यसको नेगेसन भयो। कुरा यति छ। के छ बुझ्दैछौ? यो चारवटा बुझ्यो है कन्डिसनलको स्टेटमेन्ट बनाउने कुराहरू। अब हामी क्वेसन नम्बर 9 मा जान्छौँ। यहाँ सुन ल, क्वेसन नम्बर अब हामी यहाँ केमा जाने भन्दाखेरि क्वेसन नम्बर 9 मा जान्छौँ। अभिषेक पोखरेलको के भयो? जोइनिङ भएको भइ छ त? अब हाम्रो पालो आयो क्वेसन नम्बर 9 मा। के भनेको छ भने सम स्टेटमेन्ट्स आर गिवन बिलो। यहाँ दिएको छ है, स्टेटमेन्ट दिएको छ। यसको के थाहा पायो भन्दाखेरि एन्टिसिडेन्ट र कन्सिक्वेन्ट थाहा पाउनु भन्छ। यो कुरा मैले भनेको छैन, सजिलो कुरा छ, हामी एकैतालमा बुझ्छौँ। एन्टिसिडेन्ट एन्ड कन्सिक्वेन्ट थाहा पाउनु भन्छ यहाँनिर। अनि अर्को के भन्छ भने कन्भर्स, इन्भर्स एन्ड कन्ट्रापोजिटिभ थाहा पाउनु भन्छ यहाँनिर। कन्भर्स, इन्भर्स एन्ड कन्ट्रापोजिटिभ र नेगेसन थाहा पाउनु भन्छ है। अब यो 9 को एउटा गर्यौँ। क्वेसन नम्बर ए ले के भन्छ भने यो हाम्रो कन्भर्स, इन्भर्स, कन्ट्रापोजिटिभ भन्ने बित्तिकै त्यो स्टेटमेन्ट कन्डिसनल हुन्छ। यो कुरा चाहिँ दिमागमा राख्नु पर्यो। त्यो भन्ने बित्तिकै त्यो स्टेटमेन्ट के हुन्छ अरे भन्दाखेरि कन्डिसनल हुन्छ। अब एउटा क्वेसन नम्बर 9 को ए मा के भन्छ भने इफ 3 इज अ नेचुरल नम्बर देन 1/3 इज अ रेसनल। अब हामी यसको के गर्दैछौँ भन्दाखेरि यहाँ है, यसको हामी गर्दैछौँ एन्टिसिडेन्ट एन्ड कन्सिक्वेन्ट। यो त सजिलो छ। यो अगाडिको फर्स्ट स्टेटमेन्टलाई एन्टिसिडेन्ट भन्छ जहिले पनि कन्डिसनलमा मात्रै है, अरूमा हुँदैन, यो थाहा हुँदैन। कन्डिसनलमा यो फर्स्ट स्टेटमेन्टलाई एन्टिसिडेन्ट भन्छ यहाँनिर, एन्ड यो सेकेन्ड स्टेटमेन्टलाई कन्सिक्वेन्ट भन्छ। बुझिहाल्यो, सजिलो आइहाल्यो यहाँनिर। सोल्युसन नम्बर ए मा एन्टिसिडेन्ट भनेको 3 इज अ नेचुरल नम्बर अनि कन्सिक्वेन्ट भनेको 1/3 इज अ रेसनल नम्बर। सजिलो भइहाल्यो। अर्को नम्बर आइले के भन्छ भने कन्भर्स, इन्भर्स र कन्ट्रापोजिटिभ। हामीले अस्ति लास्ट टाइम मजाले डिस्कस गरेका छौँ कन्भर्स, इन्भर्स र कन्ट्रापोजिटिभ है। फेरि भन्छु मैले, जस्तै पी इम्प्लाइज क्यू, पी इम्प्लाइज क्यू, यो एउटा गिवन कन्डिसनल स्टेटमेन्ट हो। सपोज पी इम्प्लाइज क्यू चाहिँ गिवन कन्डिसनल स्टेटमेन्ट हो। अब यसको कन्भर्स के हुन्छ त? कन्भर्स, यसको कन्भर्स के हुन्छ भनेको भन्दाखेरि हामीले ठ्याक्कै क्यू अगाडि जान्छ, अगाडि आउँछ, इम्प्लाइज पी हुन्छ भनेर भनेका थियौँ। यी क्यू अगाडि आउँछ अनि इम्प्लाइज पी हुन्छ भनेर भनेका थियौँ, त्यो नबिर्सिने। कन्भर्स पछि अर्को इन्भर्स। यही स्टेटमेन्टको इन्भर्स के हुन्छ त? अब इन्भर्स यहाँनिर इन्भर्स हुनका लागि कतै पनि जाँदैन, तर यी जहाँ छ त्यहीँनिर नेगेसन हुन्छ। पी र क्यू दुइटै नेगेसन अफ पी गर्ने अनि नेगेसन, हामीले इक्जाम्पल लिइवरी गरेका छौँ। नेगेसन अफ क्यू यो भनेको इन्भर्स हो। अनि अर्को हामीले पढेका छौँ कन्ट्रापोजिटिभ। अर्को के लेख्छौँ भन्दाखेरि कन्ट्रापोजिटिभ, यो भनेको कन्ट्रापोजिटिभ है। अब कन्ट्रापोजिटिभमा के हुन्छ भने अगाडि आएर नेगेसन हुन्छ, ठाउँ आफ्नो प्लेस इन्टरचेन्ज भएर नेगेसन हुन्छ, अथवा कन्भर्सको नेगेसन। यसरी नेगेसन अफ क्यू इम्प्लाइज नेगेसन अफ पी, यस्तो भयो भने चाहिँ यो भनेको कन्ट्रापोजिटिभ नेगेसन है। यो हामीले लास्ट टाइम डिस्कस गर्छौँ। अब यसै गरी गर्ने हो यहाँ भएको क्वेसनहरू पनि। अब मैले यो एन्टिसिडेन्ट एन्ड कन्सिक्वेन्ट तिमीले बुझिहाल्यो। अब कन्भर्स, अब यी मैले नगर्कन तिमीहरू भन्न सक्छौ होला जहाँसम्म लाग्छ मलाई। यसको कन्भर्स के हुन्छ त भन्दाखेरि इफ 3 इज अ नेचुरल नम्बर देन 1/3 इज अ रेसनल नम्बर। यसको कन्भर्स हुन्छ इफ 1/3 इज अ रेसनल नम्बर। यहाँ हेर यहाँनिर के हुन्छ यसको भन्दाखेरि यहाँनिर इफ 1/3 इज अ रेसनल नम्बर देन 3 इज अ नेचुरल नम्बर। त्यो भयो भने कन्भर्स हुन्छ। अब इन्भर्स बनाउनु पर्यो भने जहाँ छ त्यहीँनिर नेगेसन गरिदिने। इफ 3 इज नट अ, यहाँ हेर, इफ 3 इज नट अ नेचुरल नम्बर देन 1/3 इज नट अ रेसनल नम्बर गरिदिने। कन्ट्रापोजिटिभ भनेको यसलाई अगाडि ल्याएर नेगेसन गरिदिने। 1/3 इज नट, इफ 1/3 इज नट अ रेसनल नम्बर देन 3 इज नट अ नेचुरल नम्बर। यहाँ हेरौँ, गरेर हेरौँ यहाँनिर। जस्तै क्वेसन यो दिएको छ इफ 3 इज अ नेचुरल नम्बर देन 1/3 इज अ रेसनल नम्बर। अब यसको कन्भर्स के हुने भयो? अगाडि जान्छ, मैले भर्खर भने यहाँनिर इफ 1/3 इज अ रेसनल नम्बर देन
3 इज अ नेचुरल नम्बर। अब इन्भर्समा जहाँ छ त्यहीँनिर नेगेसन गरिदिने। इफ 3 इज नट अ नेचुरल नम्बर देन 1/3 इज नट अ ऱ्यासनल नम्बर। यसो गर्दा इन्भर्स भयो। अब कन्ट्रापोजिटिभ गर्दाखेरि के हुने भयो भने यो अगाडि गर, यो 1/3 इज नट अ रेसनल नम्बर देन 3 इज नट अ नेचुरल नम्बर। अस्ति हामीले यो पढ्दा मजाले डिस्कस गरेका छौँ, बुझ्यौँ होला यहाँनिर। अझै यसको नेगेसन पनि गर्ने भनेको छ। नेगेसन त अहिले भर्खर हामीले पढेका छौँ। कन्डिसनलको नेगेसन गर्दाखेरि यो इफ र देन हट्छ, त्यसको ठाउँमा बिचमा एन्ड आउँछ, अगाडि 3 इज अ नेचुरल नम्बर सेम, लास्टको चाहिँ नेगेसन गर्ने। 1/3 इज नट रेसनल नम्बर हो, यसरी गर्ने। बुझ्दैछौ? बुझ्यौ कि बुझेन? लु भन त मलाई। केही प्रब्लम भयो भने सोध त, म भन्छु यसमा। तिमीहरूले यो क्वेसन नम्बर 9 मा एन्टिसिडेन्ट एन्ड कन्सिक्वेन्ट त यो केही छैन। एन्टिसिडेन्ट भनेको फर्स्ट स्टेटमेन्ट अगाडिको, इफ र देनको बिचको, अनि कन्सिक्वेन्ट भनेको देन भन्दा पछाडिको स्टेटमेन्टलाई कन्सिक्वेन्ट भन्छ। त्यो त केही भएन। अर्को कुरा भनेको कन्भर्स थाहा पाउने कुरा, अस्ति हामीले डिस्कस गरेका छौँ कन्भर्सको बारेमा, यहाँ सल्भ गर्यौँ। अर्को भनेको हामीले के गर्यौँ भन्दाखेरि इन्भर्स थाहा पाउने कुरा। के भने त मैले भन्दाखेरि इन्भर्स थाहा पाउने कुरा। अब इन्भर्स थाहा पाउने कुरा भनेको पनि हामीले अस्ति गर्यौँ, र कन्ट्रापोजिटिभ थाहा पाउने कुराहरू पनि हामीले अस्ति गरेका छौँ। यहाँसम्म भयो। अनि नेगेसनमा चाहिँ के हुन्छ नि, यो भइहाल्यो। बुझ्यौ कि बुझेन? लु भन त मलाई। केही सोध्नु छ? एन्जिला दाल? केही छैन सर। बुझिरहेको छु। अनमोल? छैन सर। बुझ्दैछौ है? हजुर सर। दीक्षान्त? सर एकपल्ट त्यो बाई कन्डिसनलको नेगेसन बुझाइदिनु न फेरि। बाई कन्डिसनलको नेगेसन, ल यहाँ आएर, ल बाई कन्डिसनल नेगेसनमा गएँ है। यहाँ के लेख्छु भने पह है, बाई कन्डिसनल। म यहाँ पुरै लेखेरै गर्छु म यहाँनिर। बाई कन्डिसनल भन्नुको मतलब सबभन्दा पहिला तिमीले यो जान कि यहाँनिर के जान भने, जस्तै एउटा स्टेटमेन्ट हामी सिम्बल गर्दाखेरि बाई कन्डिसनल, यसलाई हामीले यो सिम्बल युज गर्छौँ, यो क्यू। अब यो यसको मिनिङ के हुन्छ? यसको मिनिङ के हुन्छ भने पी अनि इम्प्लाइज क्यू दुइटै हुन्छ। पी इम्प्लाइज क्यू पनि हुन्छ एउटा कुरो, अनि अर्को कुरो के हुन्छ भन्दाखेरि क्यू इम्प्लाइज पी पनि हुन्छ। यहाँ हेर है, दुइटै मिनिङ लाग्छ यसले। बाई कन्डिसनलले के भन्छ भने, यो बाई कन्डिसनलको अर्थ पी इम्प्लाइज एन्ड इम्प्लाइड दुइटै हुन्छ है। पी इम्प्लाइज, यहाँ मैले के भन्छु भने इम्प्लाइज एन्ड इम्प्लाइड क्यू। पीले क्यूलाई पनि इम्प्लाइज गर्छ र क्यूले पीलाई पनि, दुइटैतिर हुन्छ भन्न खोजेको। यसले यो पनि दिन्छ, यो दुइटै कन्डिसन सेटिस्फाई हुन्छ। अब यसको लागि सबभन्दा पहिला हामीले यसको नेगेसन बुझ। तिमीहरूले के बुझ भने कन्डिसनलको मात्रै नेगेसन बुझ। कन्डिसनलको मात्रै नेगेसन। कन्डिसनलको नेगेसन हामीले सिम्बलमा यसरी यो, अनि हामीले पी, यहाँ क्यू है, यो पी भएछ क्यू, पी इम्प्लाइज क्यू। यसलाई हामीले के भन्नुपर्छ भनेका थियौँ भन्दाखेरि यसको नेगेसन के हुन्छ भनेर भर्खर हामीले डिस्कस गरेका छौँ भने, यो त इफ र देन, यो सिम्बल आउनुको मतलब इफ र देनले जोइन हुन्छ। इफ र देनले, त्यही भएर इफ र देन जोइन हटेर यहाँनिर एन्ड लाग्छ। इफ र देन हटेर यो सिम्बलको ठाउँमा एन्ड लाग्छ, अनि अगाडि पी जस्ताको तस्तै हुन्छ, अगाडिको स्टेटमेन्ट जस्ताको तस्तै हुन्छ, अनि क्यूको चाहिँ नेगेसन हुन्छ भनेर हामीले पढ्यौँ। यो नेगेसन हुन्छ भनेर पढ्यौँ है। यो हुन्छ भने अब तिमीहरूले के भन्न सक्यौ भने यसको नेगेसन के हुने भयो भने, यो यसको ठाउँमा एन्ड आयो, यसको ठाउँमा एन्ड आयो, पी जस्ताको तस्तै, अनि क्यूको नेगेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि नेगेसन अफ क्यू हुने भयो। नेगेसन अफ क्यू। अब यसले त यो पनि इम्प्लाइज गर्छ। अब यसको के हुने भयो त नेगेसन? यसको नेगेसन के हुने भयो त भन्दाखेरि यो सिम्बलको ठाउँमा एन्ड आउँछ, अगाडिको लेटर क्यू जस्ताको तस्तै, अनि यो चाहिँ पी को चाहिँ नेगेसन हुन्छ। पी को चाहिँ नेगेसन हुन्छ।
यो चाहिँ छुट्टा छुट्टै भयो, यसको नेगेसन भयो, यसको नेगेसन भयो। अब दुईटैलाई कम्बाइनमा भन्नु पर्दा हामीले के भन्छौँ भन्दाखेरि दुईटैलाई कम्बाइनमा भन्नु पर्दा यो अर यो, त्यो भन्नुको मतलब के हो भन्दाखेरि यहाँनिर पी अनि खेर यहाँनिर पी अनि एन्ड नेगेसन अफ क्यू, पी एन्ड नेगेसन अफ क्यू अनि फेरि बिचमा अर, यो दुईटै हो है भनेकोले हामी अर भन्छौँ, अरको लागि यो सिम्बल अनि फेरि क्यू अनि खेर यहाँनिर एन्ड क्यू अनि एन्ड नेगेसन अफ क्यू एन्ड नेगेसन अफ पी हो, यसरी गर्नुपर्छ। यो भनेको यसको बाइ कन्डिसनलको नेगेसन हो। हामीले यो बुझ्यौ भने तिमीले यसबाट पनि जान्न सक्यौ, यो छुट्टै पढ्नु परेन कि। जस्तै यो कन्डिसनलको नेगेसन यो हुन्छ, कन्डिसनलको भनेपछि हामीले यहाँ के भयो भने यो बाइ कन्डिसनलले दुईटा कन्डिसनल सेटिस्फाइड हुन्छ, पी इम्प्लाइज क्यू पनि हो, क्यू इम्प्लाइज पी पनि हो। अब दुईटैको कन्डिसनल यस्तो भयो नेगेसन, पी इम्प्लाइज क्यू को पी एन्ड नेगेसन अफ क्यू अनि क्यू इम्प्लाइज पी को क्यू एन्ड नेगेसन अफ पी, अनि दुईटैलाई हामीले कम्बाइन गरिदियो, अरले जोइन गरिदियो भने यसको नेगेसन आउँछ। अब यहाँ हेरौँ गरेको ठाउँमा त्यही गरेको छु मैले। जस्तै यहाँ हेर यहाँनिर यो सिम्बल ए, पी एन्ड नेगेसन अफ क्यू अर क्यू एन्ड नेगेसन अफ पी, यसको स्टेटमेन्ट। अब इक्जाम्पल हेर यहाँनिर, अ ट्रायंगल एबीसी इज अ राइट एंगल एट बी, यो भनेको यो जुन अगाडिको यति भनेको पी हुन्छ, यहाँ हेर यहाँनिर यति भनेको पी हुन्छ, यो अन्डरलाइन गरे जति यहाँ एट बी सम्म यो भनेको पी हुन्छ अनि यो भइहाल्यो, अनि खेर यो भनेको क्यू हुन्छ। अब यो अनुसार नेगेसन बनाउनु पर्यो, पी जस्ताको तस्तै छ यहाँनिर, त्यही भएर यहाँ हेर यहाँनिर के बनाउँछु मैले यहाँनिर देखारे गरे, पी जस्ताको तस्तै छ हेर, अ ट्रायंगल एबीसी इज राइट एंगल एट बी, यो सिम्बलको मतलब एन्ड अनि क्यू लाई नेगेसन गर्ने भन्छ, त्यही भएर यसलाई नेगेसन गरिदिए, यो स्टेटमेन्टलाई यो डज नट इक्वल टु गर्नुपर्छ नेगेसन गर्दा। अनि बिचमा अर है, यो होलको अर है, ब्राकेट दिए पनि हुन्छ यहाँनिर अर। फेरि अर्को भनेको के हुन्छ भने क्यू लाई जस्ताको तस्तै एबी स्क्वायर प्लस बीसी स्क्वायर इक्वल टु एसी स्क्वायर एन्ड अनि पी को नेगेसन, यो अरको स्टेटमेन्टको नेगेसन, अ ट्रायंगल एबीसी इज नट राइट एंगल एट बी। बुझ्यौ अब अलि? यस सर बुझ्यो। बुझे सर, अब चाहिँ अब पुरै बुझे। हो ल राम्रो है, अरे बुझ्यो। अब हामी के गरेको थियौँ भने यहाँनिर यो 9 को बुझ्यौ नि क्वेसन कि बुझेनौ? 9 नम्बरको अरु पनि छ त्यहाँनिर, बाँकी गर्न सक्छौ नि, एको गरिदियो मैले। एन्टिसिडेन्ट एन्ड कन्सिक्वेन्ट थाहा पाउन आयो नि सबैलाई? सजिलो छ यो त। एन्टिसिडेन्ट एन्ड कन्सिडेन्ट अनि कन्भर्स इन्भर्स एन्ड कन्ट्रापोजिटिभ, त्यो पनि भइहाल्यो, नेगेसन पनि भइहाल्यो। यो यसरी गर्ने सोलुसन यो गरे मैले। अब यो क्वेसन नम्बर 10 नम्बरको यहाँ है, 10 नम्बरको चाहिँ मैले गरेको छुइनँ, तिमीले यहाँ गर्दिनु भन्यो भने म अहिले यहाँ गर्दिन्छु हैन, नगर्दिनु हामी आफै गर्छौं भन्यो भने आफै गर्दिन। यहाँ के भनेको छ भने 10 नम्बरको इफ पी एन्ड क्यू बी द स्टेटमेन्ट्स, पी र क्यू दुईटा स्टेटमेन्ट दिएको छ, प्रुभ दैट भन्छ। यो चाहिँ यहाँ देखिन्छ होला, यहाँनिर देखिन्छ देखिदैन? यो चाहिँ टोटोलोजी प्रुभ गर अथवा फेरि टोटोलोजी प्रुभ गर, कन्ट्राडिक्सन प्रुभ गर, कन्ट्राडिक्सन प्रुभ गर भनेर भन्छ। त्यो भन्नुको मतलब के हो भने हामीले यसलाई ट्रुथ टेबल फाइन्ड गर्छौं, निकाल्छौं। हामी माथि क्वेसनमा गर्यो पनि होला, कति पढे पनि होला, यहाँनिर यिनीहरुको ट्रुथ टेबल निकाल्छौं। ट्रुथ टेबल निकाल्दाखेरि सबै रिजल्ट यस्तै टी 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 आयो भने टोटोलोजी हुन्छ, सबै एफ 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 आयो फल्स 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 आइदियो भने कन्ट्राडिक्सन हुन्छ। त्यही हामीले के अरे ट्रुथ टेबल निकाल्नु पर्ने हुन्छ। त्यही भएर यो मैले गरिन। यदि तिमीहरु एउटा चाहिँ गर्दिनु नि त सर भनेर तिमीले एउटा नम्बर चुज गर्यो भने म यहाँ अहिले गर्दिन्छु। ल के भन्छौ लु भन त, भन्नु पर्यो है, के भन्छौ अनमोल? पर्दैन गर्नु, त्यो त माथि नै छ, छँदै थियो नि। हो त्यही भएर मैले माथि पनि गरेको छौ भन्न मैले नगरेको है। एन्जिला हामी आफै गर्छौं सर। राम्रो है, सबै गर्ने भन्दैछौ, गर्छौ होला। अब अरूले त गरिहाल्छौ। कोही छौ एउटा गर्दै हुन्थ्यो भन्ने कोही छ? लु सोध त, कसैलाई एउटा गर्दै हुन्थ्यो जस्तो लाग्छ कसैलाई? ल कसैले बोलेनौ, आफै गर्छौ। ल गरेनौ भने मलाई सोध न, यो चाहिँ भएन भनेर भइहाल्छ। अब अर्कोमा गए है, यो क्वेसनमा अब यो क्वेसन देखाएँ मैले,
यो 8 को मैले गरेको छु यहाँ कति नम्बर गरेको छु बाँकी आफै गर्ने छुटेको छ भने यो कम्पाउन्ड स्टेटमेन्ट हो यसलाई नेगेसन गर्ने 9 को पनि ए गरे मैले 9 को ए गर्दिए 9 को बी मा x स्क्वायर इक्वल टु 4 when ever x इक्वल टु 2 भनेको छ यसरी दिएको छ है यो भन्नुको मतलब के हो भने यहाँ सुन है यसलाई तिमीले के बनाउनु पर्छ भने यहाँ तिमीले यसमा झुकिन सक्छौ यसमा बी नम्बरमा यसलाई तिमीले कन्डिसनल बनाउँदाखेरि इफ x इक्वल टु 2 देन x स्क्वायर इक्वल टु 4 हुन्छ है यसको मिनिङ यो when ever यसको मिनिङ के हुन्छ भने नझुकिने यहाँनिर इफ x इक्वल टु 2 देन x स्क्वायर इक्वल टु 4 हुन्छ यो नम्बर बी को त्यहाँ साइडमा कहीँ लेखि पनि राख अनि मात्रै मान्छे अनुसार गर्न सक्छौ इफ x इक्वल टु 2 देन x स्क्वायर इक्वल टु 4 भन्ने मिनिङ लाग्छ यसको x स्क्वायर इक्वल टु 4 when ever x इक्वल टु 2 नम्बर सी त भइहाल्छ यहाँनिर इफ द ब्याट्री इज लो देन मोबाइल डज नट वर्क इफ र देन आएको छ यो त सजिलो भइहाल्छ नम्बर बी नझुकियो है के भने भन्दाखेरि x स्क्वायर इक्वल टु 4 when ever x इक्वल टु 2 भन्नुको मतलब इफ x इक्वल टु 2 देन x स्क्वायर इक्वल टु 4 हो यसको अर्थ 9 गर्यो सी पनि सक्यो सबै